रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापे श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणैरिन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः हरिकरितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमात्तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् अबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू भक्तिमती आमाहरू समस्त सज्जन महानुभावहरू हामीहरू श्रीमद् भागवत महापुराणको पंचम स्कन्धमा तत्तत वर्षमा जम्बूद्वीपमा रहेका 9 वर्षमध्ये तत्तत वर्षमा रहेका उपासकहरूले
त्यहाँ उपास्य रूपले रहिबसेका भगवान श्रीमन्नारायणका विविध अवतारको यस प्रकारले उपासना गरिबक्सिन्छ। यस प्रकारले भगवानको स्तुति प्रार्थना गरिबक्सिन्छ भन्दै तत्त्वहित पुरुषार्थको समुद्घाटन गरिबक्सिन्छ। हिजो हामीले पञ्चम स्कन्धको 18औं अध्यायको 22औं श्लोकको अनुसन्धान गऱ्यौँ, जो भगवती लक्ष्मी भने केतुमाल वर्षमा, केतुमाल खण्डमा भगवती लक्ष्मीले कामदेव स्वरूप भइबक्सेका प्रद्युम्न भगवानको यस प्रकारले उपासना गरिबक्सिन्छ अनि यस्तो स्तुति गरिबक्सिन्छ। लक्ष्मी आमाजीले यो बताइबक्स्यो, सबै पति स्यात्, उही नै पति हो, सबै पति स्यात् अकुतो भयः स्वयं, जो सर्वथा सबै तर्फबाट स्वयं आफू निर्भय छ, त्यो बल्ल पति हुन्छ। यसले के सिद्ध हुन्छ भने भगवान नै, श्रीमन्नारायण भगवान नै सबै जीवात्माका निरुपाधिक पति भइबक्सिन्छ। भगवान अभय भइबक्सिन्छ। भगवानदेखि त भीषास्मात् वातः पवते, भीषो देति सूर्यः, भीषादग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चमा। भगवानदेखि, भगवानको भयदेखि भय पनि डराउँदछ, मृत्यु पनि डराउँदछ, काल पनि डराउँदछन्। त्यसो हुनाले त्यस्ता भगवान नै वास्तवमा सबैका निरुपाधिक पति भइबक्सिन्छ। त्यस्ता भगवानका शरणमा नपरेर, त्यस्ता भगवानलाई छोडेर संसारमा व्यक्तिहरूले मलाई प्राप्त गर्न चाहन्छन्। कसले चाहन्छन्? लक्ष्मीको अनुग्रह कसले चाहन्छ? सबैले चाहन्छन्। अरे भगवानले त लक्ष्मीको अनुग्रह चाहिबक्स्यो। यी सतत करुणा निरीक्षण सुधा सन्धोक्षणाद रक्षते। त्यस हुनाले त त्यस्तै म भगवानका शरण वर्ण नगरेका व्यक्तिलाई म त्यही प्राप्त भए भने पनि माया रूपमा प्राप्त हुन्छु। माया छुट्टै हो, भगवती लक्ष्मी छुट्टै भइबक्सिन्छ। जो महालक्ष्मी भगवान श्रीमन्नारायणकी अनन्या भइबक्सिन्छ, त्यस्तै लक्ष्मी आमा आउँदा भगवानलाई लिएर नै आइबक्सिन्छ। त्यसो हुनाले भगवान नारायणको शरणमा परे पो भगवती लक्ष्मी मिलिबक्सिन्छ त। किनभने श्री सूक्तमा हिरण्यवर्णां हरिणीं सुवर्ण रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो म आवह। हे जातवेद अर्थात जसका मुख कमलदेखि वेद प्रकट भए, आविर्भाव भए, जसका हृदयमा वेद नित्य छन्, जो वास्तवमा वेद हो नारायण साक्षात्, भगवान नारायणकै स्वरूप हो वेद। त्यस्ता वेद, हे जात वेद भनेको हे नारायण, वेदाः जाता यस्मात् असौ इति जात वेद तत्सम्बुद्धो। हे जात वेद, हे वेद जसदेखि आविर्भाव हुन्छन्, यस्ता हे नारायण, यस्ती जो हिरण्यवर्णाम, जसमा हित हुने अनि कल्याण पनि गर्ने अनि मन पनि पर्ने त्यस्ता गुण छन्। हिरण्यवर्णाम हरिणीम, भगवानको मनलाई हरण गरिबक्सिने भएकी, संसारतिर आसक्त भएको हाम्रो मनलाई हरण गरेर भगवानतिर लगाउने भएकी, सुन्दर वस्त्र अलङ्कार गरगहनाले झरिझुट्ट समलङ्कृता भएकी, सुवर्ण रजतस्रजां चन्द्राम, अत्यन्त आह्लादित आनन्दित गराइबक्सिने भएकी, तापत्रयलाई समन गराइबक्सिने भएकी, चन्द्राम हिरण्मयीं, हिरण्मयीं माने हिरण्मय स्वरूप छ। भगवानको हिरण्मय छ भने भगवती लक्ष्मीको पनि जस्तै भगवानको हिरण्यश्मश्रुः हिरण्यकेशः तस्य आपणखात् सर्व एव सुवर्णः तस्य उदिति नाम।
तस्य यथा कप्यास पुण्डरीकमेव मक्षिणी त्यस्ता भगवान पुरुषोत्तम भइबक्सिन्छ वहाँ पुण्डरीकाक्ष भइबक्सिन्छ भनेर वेदान्तले भन्छ। त्यस्ता भगवान हिरणमय विग्रह भइबक्सिन्छ हिरणमय बपुः धृतशङ्ख चक्र त्यस्ता भगवान श्रीमन्नारायण झै भगवती लक्ष्मी पनि चन्द्राम हिरणमयीम लक्ष्मीम लक्ष्मी भनेको सबै लक्षणले सम्पन्न भइबक्सेकी सर्वलक्षण सम्पन्न नारीणामुत्तमा वधु सीता त्यस्तै सीता भनेर बताएको छ। त्यस्तै सीता उही उहाँ नै लक्ष्मी भइबक्सिन्छ। यस्ती लक्ष्मीलाई हे जातवेद हे नारायण हाम्रा घरमा बोलाइदिई बक्स्योस्। श्री सूक्तमा प्रकारान्तरले भगवान नारायणलाई प्रार्थना गरेर श्री सूक्तका माध्यमद्वारा भगवती लक्ष्मी ज्ञान लक्ष्मी मोक्ष लक्ष्मी भोग लक्ष्मी संतान लक्ष्मी ऐश्वर्य लक्ष्मी नाना प्रकारका लक्ष्मी पंचमहालक्ष्मी अष्टमहालक्ष्मी सबै प्रकारकी भगवती लक्ष्मी भइबक्सिन्छ। सबैको लक्षणले लक्षिता भइबक्सेकी यस्ती भगवती लक्ष्मीले आफैले भनिबक्सिन्छ केतुमाल वर्षमा मत्प्राप्तये जेष सुरादयस्तप्यन्त उग्रं तप ऐन्द्रिये धियः ऋते भवत पादपरायणान् मां विन्दन्त्यहं त्वदहृदयायतो जितः। यो सुनिए हिजो हामीले भनेको हो भने भगवान नारायणले भनिबक्स्यो कि मेरो पूजा त कसले गर्छन् र मलाई मेरो पूजा गरेर कसले के संसारमा पुरुषार्थ प्राप्त गर्दछ र कसलाई सबै फल मिल्दछ र किनभने संसारमा सर्वपुरुषार्थ प्रदात्री रूपले हजुर नै प्रसिद्ध भइबक्सिन्छ भनिबक्सेला प्रभु। यस्ती दासी पनि सर्वथा हजुरकै परतन्त्र छु हजुर नै दासीका हृदयमा भइबक्सिन्छ। हजुरले अनुग्रह गरेर यो दासीलाई आफ्नो हृदयमा राखिबक्सेको छ अभिमता गराइबक्सेको छ। यस्ती दासी हजुरका शरणागत भएकालाई मात्र म यथार्थ रूपमा मिल्दछु माया रूपमा नभए माया रूपमा मिल्दछु। हजुरलाई छोडेर खाली मलाई मात्रै जसले चाहन्छ भने तिनका घरमा म जान त जान्छु तर उल्लुमा चढेर जान्छु। उल्लु कस्तो हुन्छ दिउँसै देख्दैन अनि त्यस्तो माया लक्ष्मी वाला व्यक्तिले लक्ष्मी भन्तो न जानन्ति प्रायेण परवेदनाम माया लक्ष्मीले युक्त भएका व्यक्तिहरूले धनान्त व्यक्तिहरूले विवेक गुमाउँदछन् अर्काको दुःख देख्दैनन् परमार्थलाई बिर्सन्छन्। त्यस हुनाले जसले हजुरका शरणागति गर्दछन् त्यस्तालाई म मिल्दछु नमागिकन मिल्दछु। भगवानको शरणागति गरेपछि म नमागिकन मिल्दछु। भगवानको शरणमा पर्दा ओम भगवन् नारायणाभिमतानुरूप स्वरूप रूप गुण विभवेश्वर्य शीलाद्यनवधिका भगवान् नारायण अभिमतानुरूप ती भनिहाल्यो नि। भगवान श्रीमन्नारायणको मन अनुरूपमा भएकी हुनाले हजुरको श्रीचरणको जसले शरणागति गर्दछन् भने तिनीहरूले बल्ल मलाई प्राप्त गर्दछन्। मलाई कसले चाहन्छन् सबैले चाहन्छन्। मत प्राप्त मलाई प्राप्त गर्नको लागि ऐन्द्रिय धिय भनेको इन्द्रियमा बुद्धि छ जसको अर्थात् भोगासक्ति संसारको भोगमा आसक्त भएका व्यक्तिहरूले भोको भइबक्सिन्छ त अज ईश सुर असुर आदि संसार त हो नि संसारमा आसक्ति भएका ऐन्द्रिय धिय भनेको ब्रह्मलोक पर्यन्तका नाना प्रकारका दिव्यानि कामचाराणि विमानानि सभास तथा आक्रीडा विविधा राजन पदविन्यश्चामल त्यही न हो स्वर्गमा स्वर्गादि लोकमा गएर के चाहन्छ त त्यहाँ गएर सुरापान गर्ने अमृत पान गर्ने स्वर्गम यास्याम
अमृतम पास्यामः अप्सरोभिरंस्यामः। हेर त अनंत कल्याण गुण का समुद्र भगवान का सामने गएर भगवान माग्न छोडेर मेरो प्राप्तिका लागि व्यक्तिले के को लागि त इन्द्रियमा बुद्धि भएर भनेको स्वर्ग आदि लोक यिनै ऐहलौकिक फल प्राप्ति गर्ने भाव भएर विषयासक्ति भएका भोगासक्त भएका व्यक्तिहरूले उग्रम तप तप्यन्त कठोर तपस्या गर्छन् र पनि नमाम बिन्दन्ती मलाई प्राप्त गर्दैनन् जसरी प्राप्त गर्ने हो। किनभने ऋते भवत्पाद परायणात् हजुरको श्री चरण कमल भवत्पाद हजुरका चरण कमललाई नै परायण परम अयन उपाय सर्वोत्तम उपाय मानेर हजुरका श्री चरण कमलको शरणागति नगरेका व्यक्तिले नमाम बिन्दन्ती किनभने म त हजुरको हृदयमा छु। भगवानलाई बोलाउँदा भगवान सबै बस नखमणिदेखि लिएर शिखमणिसम्म सबै अलङ्कारले अलङ्कृत भएका भगवान आइबक्सिन्छ। भगवान त श्रीमन्नारायण भइबक्सिन्छ, वक्षस्थलमा लक्ष्मी विराजमान भइबक्सिन्छ। त्यस्ता भगवान आउँदा सबै आउँछन्, म पनि आउँछु। त भगवान मिलेपछि सबै मिल्दछ। त्यस्तो त्यस हुनाले जो भगवानको शरणागति गर्दछन् तिनीहरूले मलाई प्राप्त गर्न सक्दछन्। तर हजुरको शरणागति नगरिकन रित्तो मलाई मात्रै प्राप्त गर्न चाहनेवाला व्यक्तिले के भयो त रावणले मलाई चाहेको होइन र, खाली मलाई चाह्यो, के भयो त उसको त्यस्तै भयो, सबै विनाश भयो। त्यस्तै चाहिँ हजुर विशिष्ट भएकी दासीलाई छोडेर केवल रित्तो हजुरलाई मात्रै चाहना कसैले गर्छ भने पनि त्यो पनि सुर्पणखा जस्तै नाक कान कटाएको हुन्छ। त्यस हुनाले दासी हजुरकै हृदयमा छु। त्यस हुनाले यसको अर्थ के भने उभय दम्पति दिव्य दम्पति नै प्राप्य भइबक्सिन्छ। लक्ष्मीजीले भन्नलाई हजुरको शरणागति गरे मलाई बल्ल मलाई प्राप्त गरिन्छ भनेको। अनि लक्ष्मीजीलाई वास्ता नगरेर भगवानको मात्र शरणागति भने हो त होइन। शरणागति दुइटैको शरणागति माने शरणागति भगवानको शरणागति हुन्छ, तर प्राप्य फल युगल दिव्य दम्पति नै प्राप्य फल भइबक्सिन्छ। त्यस हुनाले यस्ता हे भगवान त्वद हृदय हे अजित जसलाई कसैले जित्न सक्दैन त्यस्ता हजुरलाई दासी हजुरको हृदयमा छु या हजुर दासीका हृदयमा भइबक्सिन्छ त भक्तिले हजुर परवश भइबक्सिन्छ। यस्ता हे अजित अजित भएर पनि त्वद हृदय हजुरको हृदयमा दासी रहेकी अर्थात् त्वत हजुर नै भइबक्सिन्छ। जसको हृदयमा यस्ती भगवान भइबक्सिन्छ, जसका हृदयमा यस्ती दासीलाई हजुरको शरणागति गरेका व्यक्तिले मात्र प्राप्त गर्न सक्दछन्। यस्ता हे नारायण हजुरले जो दिव्य आफ्नो अभय वरद बाहुली दासीका शिरमा राखिबक्स्यो सत्वं ममाप्यच्युत शीर्ष्णि बन्दितं कराम्बुजं यत्त्वदधायि सात्वतां विभर्षि मां लक्ष्म वरेण्य मायया कैश्वरस्य हितं मुहितिं विभुरिति। अब यस्ती भगवती लक्ष्मीले भगवान नारायणसँग हजुरको कृपा माने दासीलाई पनि निरन्तर मिलिराखोस्। भगवत कृपा नै सबैले चाहन्छन्। लक्ष्मी आमाले पनि त्यही चाहिबक्सिन्छ। अच्युत सत्वं ममापि श्रेष्णि सात्वतां बन्दितं यत् कराम्बुजम अधाई यत् त्वत्कराम्बुजम। हे अच्युत हे नारायण हजुरको भजन नगरिकन कसैले पनि कुनै पुरुषार्थ अविनाशी रूपले पुरुषार्थ प्राप्त गर्न सक्दैन। हजुर अच्युत भइबक्सिन्छ। यस्ता हजुर त्वम पूर्वोक्त गुण विशिष्ट भइबक्सेका यस्ता हजुरले कस्ता हजुर त सर्वफलप्रद सबै पुरुषार्थलाई प्रदान गरिबक्सिने भएका यस्ता हजुरले
त्वत्वन्दितम, त्वत् भनेको हजुरको, अर्थात् हजुरले, त्वत् भनेको हजुरले, माने त्वत् भनेको हजुरबाट, त्वत् भनेको हजुरबाट, त्वत्त त्वत् पञ्चम्यास्तशील, तर यहाँ तृतीयाको अर्थमा पञ्चमी भएको हो। त्वत् भनेको त्वया, हजुरद्वारा, जो सात्वताम वन्दितम, सात्वत पुरुष महाभागवत वैष्णवहरू द्वारा वन्दितम भनेको अत्यन्त आदर गरिएको जो हजुरको कराम्बुज हो। वन्दितम भनेको अत्यन्त वन्दनीय, अर्थात् सर्वस्व दिने भएको, जो भगवानको अत्यन्त उदार हात छन्, चतुर्भुज भइबक्सिन्छ, चार प्रकारका पुरुषार्थ प्रदान गरिबक्सिन्छ चार हातले। यस्ता हजुरको जो कराम्बुज भनेको सबै पुरुषार्थ, सबै आनन्द प्रदान गर्ने भएको यस्तो जो यत जुन हजुरको कराम्बुजम, हजुरको करकमल हो, या त्वत् भनेको हजुरको करकमल हो, तब हजुरको जो चरण माने करकमल हो, वरद बाहुली हो, त्यो कस्तो छ त, अर्थात् एक वचनमा भए पनि हजुरका, हजुर भगवानको हात एउटा मात्रै हात छ भगवानको, भनेको अर्थ दिन मात्रै जान्ने, लिन नजान्ने। भगवानका अनन्त बाहु छन्, तर अनन्त बाहुलाई एक बाहु भनेको के त भने केवल दिन मात्रै जान्ने, सबै बाहुको, सबै हातको काम केवल दिने मात्रै। दद्यान्न प्रतिगृहिणीयात, वाल्मीकि रामायणमा क्या राम्रोसँग भनिबक्सिन्छ। मेरो बाबु, मेरो राम केवल दिन मात्रै जानेका त्यस्ता परम उदार रामलाई आज वनमा पठाए भनेर कौशल्य आमाले रोदन गरिबक्सिन्छ। त जुन भगवानको वरद बाहुली दिन मात्रै जानेका छन्, त्यस्तो हजुरको वरद बाहुली अभय हस्त, सात्वताम सृष्णि माया अधाई, सात्वताम भनेको भागवतहरू, सात्विक परम वैष्णवहरूका, परम एकान्ती वैष्णवका सृष्णि शिरमा अधाई, हजुरले माया अधाई, मायाले, नेपालीमा कति माया गरेको भनेको, माया भनेको कृपा गरेको, मायाले भनेको अत्यन्त वात्सल्यपूर्वक, कृपापूर्वक अधाई, उनका शिरमा हजुरले आफ्नो हस्तकमल राखिबक्स्यो। कस्तो हस्तकमल? प्रहलादले स्तुति गर्ने बेला भन्नुहुन्न भने संसार सर्पको भयलाई दूर गराउने भएको त्यो उठेन श्लोक, बहुत राम्रो छ। जुन हजुरले, हजुरको वरद बाहुली मेरो शिरमा पर्यो, रियालमा त के भयो र, अहिले पछि हेरौँला, जे होस्, यस्तो हजुरको जो वरद बाहुली वैष्णवहरूका शिरमा राखिबक्सिन्छ, त्यो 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 वरद बाहुली मेरा शिरमा पनि राखिबक्स्योस्, यसको अर्थ। त्वम ममापि, त्यो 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 हजुरको वरद बाहुलीलाई ममापि सृष्णि, मेरा शिरमा पनि धारा राखिबक्स्योस्, मेरा शिरमा पनि निधेही राखिदिबक्स्योस्। अध्याय ममापि, त्यो सौभाग्य दासीले नि पाउन पर्यो, अर्थात् मेरा शिरमा पनि हजुरले राखिबक्स्योस्। कस्ता भइबक्सिन्छ? हे वरेण्य, अर्थात् हजुर यस्ता वरेण्य भइबक्सिन्छ, अर्थात् वर्णीय,
अत्यन्त प्रियतम भई बक्सिन्छ के वर्ण्यको हुन्छ। भाष्यकार रामानुज स्वामीजीले भगवत गीताको भाष्यमा भनेको छ प्रियतम एव हि वर्णियो भवति। अत्यन्त प्रियतम जो हुन्छ त्यो वर्णीय हुन्छ। त्यस हुनाले हजुर वर्णीय अत्यन्त प्रियतम भई बक्सिन्छ। हे वर्णीय गायत्रीमा भएको वर्णीय भगवान नारायण हो। त यस्ता हे वर्णीय हजुरले त्यो वरद बाहुली दासीका श्रीमा पनि राखी बक्सियोस्, अर्थात् राखी बक्सिएको छ, राखी बक्सिन्छ। हजुरको दासीमा विशेष कृपा छ भनेको अर्थ। अनि माम विभर्षि, माम लक्ष्म विभर्षि, दासीलाई वक्षस्थलमा आफ्नो असाधारण चिन्हका रूपमा विभर्षि धारण गरी बक्सिन्छ। किनभने जस्तै शासनावत्वम गौरलक्षणम, गाईको असाधारण लक्षण के हो भन्दा शासनावत्वम, त्रिकोण शासनावत्वम गौरलक्षणम। त्यस्तै चाहिँ भगवान नारायणको असाधारण चिन्ह के हो त? असाधारण चिन्ह श्रीवत्स चिन्ह, जसका वक्षस्थलमा श्रीवत्स लक्ष्मीको वास छ, त्यो नारायण हो, त्यो परात्पर पुरुषोत्तम हो, त्यो परब्रह्म हो, त्यो सर्वजगत नियन्ता हो, सबैलाई सबै फल दिनेवाला हो, ब्रह्मरुद्रादि सबै देवताको शासक हो, त्यो नै परात्पर पुरुषोत्तम हो, परतत्व हो। उभन्दा ठुलो तत्त्व कुनै पनि छैन। कारणलाई ध्यान गर्न पर्छ भनेर वेदले भन्दछन्। कारण को हो त? कसैले भन्छन् सूर्य कारण, कसैले भन्छन् चन्द्र कारण, कसैले भन्छन् गणेशजी कारण, कसैले भन्छन् देवी कारण, कसैले भन्छन् शिवजी कारण। को हो त कारण? यहाँ त मतैक्य भएन। किनभने कारण त एउटा होला। कसरी निर्णय गर्ने त? कारण को हो? उपास्य को हो? शास्त्रले भन्छ कारणम तु ध्येय, जो सबैको एकमात्र कारण छ, समस्तको अभिन्न निमित्तोपादान कारण छ, त्यसलाई ध्यान गर्न पर्दछ भन्दा त्यो को हो त? जसका वक्षस्थलमा वेदान्तास्तत्त्वचिन्ताम मुरभिदुरसियत पाद चिन्है स्तरन्ति। पराशर भट्टाचार्य स्वामीजीले भन्नुहुन्छ परतत्व खोज्दाखेरि वेदान्तहरू पनि बडा दुखी हुनुभयो अरे। वेदान्तहरूले पनि परतत्वको भनेर खोज्दा खोज्दै हैरान पर्नुभयो। अनि कताबाट सुन्नुभयो कि जसका वक्षस्थलमा लक्ष्मीको वास हुन्छ, नित्य लक्ष्मी अनि श्रीमान नित्य श्रीले युक्त भई बक्सेका, उहाँ नै वास्तवमा पुरुषोत्तम भई बक्सिन्छ, ध्येय भई बक्सिन्छ। त्यही हुनाले भगवान कसरी ध्येय हो त? परत्वात्, निरवध्यत्वात्, पितृत्वात्, हितवेदनात्, अंतरात्मतया, दोष प्रतिक्षेप क्षमत्वतः, भोगलीलार्थ निस्सीम, विभूतिद्वययोगतः, श्रीमत्वात् अप्युपास्योऽयं ध्येयो नारायण स्वयं। उपास्य ध्येय भगवान नारायण भई बक्सिन्छ। किन? श्रीमत्वात्, श्रीमान भएका हुनाले, नित्य श्रीले युक्त भई बक्सेका हुनाले। भनेको हुनाले हे नारायण, माम दासीलाई लक्ष्म विभर्षि भनेको आफ्नो असाधारण चिन्ह गहनाका रूपमा वक्षस्थलमा जो हजुरले धारण गरी बक्सिन्छ, यस्ता हे नारायण कैसरस्य इहितम विभु, यस्ता हजुरको, यस्ता सर्वसमर्थ हजुरको इहितम भनेको हजुरका चेष्टालाई हजुरले के गर्न चाहि बक्सिन्छ, यस्तालाई, यो कुरालाई कसले जान्न सक्दछ? हजुरको कृपा नभएसम्म कसैले जान्न सक्दैन भनेर इति यस्ता प्रकारले भगवती लक्ष्मीले तत्त्वहित पुरुषार्थको निर्णय गर्दै यस प्रकारले केतुमाल वर्षमा प्रद्युम्न भगवानको स्तुति गरी बक्सिन्छ। कामदेव स्वरूपमा रहेका प्रद्युम्न भगवान प्रद्युम्न व्यूहको यस प्रकारले उपासना प्रार्थना स्तुति गरी बक्सिन्छ। अब रम्यक वर्षमा रम्यके च भगवतः प्रियतमं मात्स्यम अवतार रूपम तद्वर्ष पुरुषस्य मनोः प्राक् प्रदर्शितम
स इदानीमपि महता भक्तियोगेन आराधयति इदं चोदाहरति। रम्यके च रम्यक वर्षमा भगवान नारायणको जो मत्स्य रूप छ, पहिलो अवतार मत्स्य कुर्म वराह मानव हरि श्री वामनो भार्गव इत्यादि भने अनुसार पहिलो अवतार मत्स्य कुर्म वराहश्च इत्यादि भनेर बताए अनुसार जो मत्स्य अवतारको स्वरूप हो त्यसको चिन्तन गरी बक्सिन्छ रम्यक वर्षमा। त रम्यके च रम्यक वर्षमा तद्वर्ष पुरुषस्य त्यस वर्षका जो मालिक हुनुहुन्छ, राजा हुनुहुन्छ, जो मनु महाराज सत्यव्रत राजर्षि, उहाँले अहिले पनि मनोहो प्राग प्रदर्शितम सत्यव्रत राजर्षि मनु महाराजले पहिले जो देखाइएको चाक्षुष मन्वन्तरमा जुन मनुलाई निमित्त पारेर हजुरले जुन दिव्य स्वरूप देखाइ बक्सियो, चाक्षुष मन्वन्तरमा नैमित्तिक प्रलय हुन आँटेको बेलामा हजुरले सबै डराएपछि के अरे जो डराएपछि होइन, कृतमाला नदीमा स्नान गरेर तर्पण गर्ने बेलामा अञ्जुलीमा आएको जुन हजुरले पछि उहाँलाई सबै घटना बताइबक्स्यो। मलाई यहाँ नराख्नुहोस्, मलाई यहाँहरूले खान्छन् भनिबक्स्यो। अनि हजुरले कमण्डलुमा राखेर लिएर आइबक्स्यो। ल्याउँदा बाटैमा कमण्डलु पर्याप्त भएन, फेरि ठुलो ताउलामा राखिबक्स्यो, त्यहाँ पनि पर्याप्त भएन। हेर्दै मुहुर्त मात्रमा नै बस त्यो पनि भरियो, पछाडि ठुलो पुष्करीमा राखिबक्स्यो। राख्दा बित्तिकै म त यहाँ त अटिन भनिबक्स्यो। अनि हजुरलाई त्यही पुष्करणीबाट निकास बनाएको थियो, नदीमा जाने विशाल नदीमा लैबक्स्यो। मलाई त्यहाँ पनि पर्याप्त भएन। अनि त्यो नदीबाट लगेर फेरि समुद्रमा छोडिबक्स्यो सत्यव्रत मनु महाराजले, राजर्षि सत्यव्रतले। अनि त्यहाँ समुद्रमा लाँदा यहाँ त मलाई नछोड्नुहोस्, यहाँ त ठुल्ठुला तिमिङ्गले गिला आदि गरेका ठुल्ठुला माछाहरूले मलाई निदिहाल्छन् भन्दा छक्क बल्ल नि होस् होइन। यस्तो अचम्म त भगवानकी मायाले मोहित भएर अनि भगवानको लीलाका अनुसरण गर्दै गर्दै समुद्र तक आउँदा पनि भगवानलाई चिन्न सकिबक्सेन। अनि भगवानले महाराज मलाई यहाँ नछोड्नुहोस्, ठुला माछाले खान्छन् भन्दा हजुर को भइबक्सिन्छ। मनुष्यको वाणीमा यस्तो जलजन्तुले यस्तो मोहित पारेको मैले देखेका थिएन। यस्तो एक मुहुर्तमा यो समुद्रमा पनि नअट्ने भइबक्स्यो। त्यस हुनाले हजुर को भइबक्सिन्छ साँच्चै भनिबक्स्यो भन्दा भगवानले शङ्ख चक्र गदा पद्मले युक्त भएर श्रीवत्स चिन्हले युक्त भएर दर्शन दिइबक्स्यो। मलाई चिन्यौ, म श्री मत्स्य नारायण हो भनेपछि साष्टाङ्ग प्रणाम गरेपछि आजको 7 दिनको दिनमा नैमित्तिक प्रलय हुन्छ। ब्रह्माजीको दिन पुरा भएर रात्रिका प्रारम्भमा समुद्रले सारा पृथ्वीलाई डुबाउँछन्। त्यति बेला एउटा विशाल डुङ्गा हुनेछ। त्यो डुङ्गामा तपाईँ बस्नु, सप्तऋषिहरूलाई राख्नु, सबै प्रकारका अन्न बीज आदि त्यहाँ राख्नु। अनि त्यो समुद्रको थप्पडले त्यो डुङ्गा डुब्न आँट्दा त्यति बेला मलाई चिन्तन गर्नु, म आउनेछु। एउटा सुनको सिङ भएको म आउनेछु र त्यो मेरो सिङमा तपाईँले त्यो रस्सी, डुङ्गाको रस्सी बाँधिदिनु। त्यो रस्सी पनि शेष भगवान, मेरै सङ्कर्षण व्यूह शेष भगवान त्यो आइबक्सिन्छ। त्यस तिनको एउटा टुप्पो बाँधेर अर्को एउटा टुप्पोमा डुङ्गा बाँधिदिनु। मुखले बाँधिने हो कि के बाँधिदियो, अर्कोतिर त्यो सिङमा बाँधिदिनु। र अनि ब्रह्माजीको 1 रात्रि ब्राह्मी रात्रि पर्यन्त मैले तपाईँहरूलाई त्यो डुङ्गामा विचरण गराउँदै दिव्य ज्ञान दिनेछु भनिबक्सिएको हो। उनै भगवानले भनेको जो कथा हो त्यसलाई मत्स्य पुराण भनिन्छ। त्यस्ता मनोह प्राग प्रदर्शितम पहिली चाक्षुष मन्वन्तरमा मनु महाराजले देखाएको जो रूप हो मत्स्य अवतार, जो भगवतः अवतार रूपम भगवानको मात्स्यम अवतार रूपम मत्स्य रूपमा अवतार भएको जो प्रलय
माने नैमित्तिक प्रलयमा रक्षक रूपले देखाइबक्सिएको अत्यन्त प्यारो प्रीति विषय त्यो स्वरूपलाई तिनै मनु महाराजले इदानीम अपि यति बेला पनि इदानीम अपि ती मनु महाराजले इदानीम अपि यति बेला पनि महता भक्ति योगेन भनेको महान भक्ति भनेको अखण्ड भगवत भक्ति योगद्वारा उनी मत्स्यनारायण भगवानको आराधयति रम्यक वर्षमा सत्यव्रत मनुले त्यो रूपलाई आराधना गरेर रहिबक्सिन्छ त्यस वर्षका पुरुषहरू इदानमपि यति बेला पनि महता भक्ति भने अखण्ड भक्ति योगले त्यो मत्स्य रूपको आराधना गरेर रहिबक्सिन्छ त्यहाँका अरू प्रजाहरूका साथमा अनि के भनिबक्सिन्छ त इदं चोदाहरति यो मन्त्र बार बार अभ्यास गरिबक्सिन्छ ओम नमो भगवते मुख्यतमाय नमः सत्वाय प्राणाय ओजसे सहसे बलाय महामत्स्याय नमः ओम नमः भगवते मूल मन्त्र भयो भगवान षडैश्वर्य सम्पन्न भइबक्सेका भगवानलाई नमस्कार छ जो मुख्यतमाय जो सर्वश्रेष्ठ भइबक्सिन्छ यस्तालाई हजुरलाई नमस्कार छ जो सत्वाय भनेको परम सत् श्री श्रिय परम सत्व समाश्रय का विशुद्ध सत्व गुण का जो आश्रय भइबक्सिन्छ विशुद्ध सत्व गुण प्रचुर भइबक्सेका सत्व मूर्ति भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ अर्थात् यस्ता हजुर नै मेरा उपाय भइबक्सिन्छ हाम्रा उपाय भइबक्सिन्छ यस्ता हजुर प्राणाय हामीलाई जीवन दिने भएका हाम्रो प्राण भन्दा पनि प्यारा भइबक्सेका हामीलाई जीवन दिइबक्सिनु भएका ओजसे सहसे बलाय ओजसे भनेको इन्द्रिय सामर्थ्यको दिनेवाला अर्थात् इन्द्रिय सामर्थ्य रूप भइबक्सेका सहसे भनेको मनको सामर्थ्य दिइबक्सिनु भएका माने मनका अधिष्ठात्री देवता भइबक्सेका मानसिक शक्तिका अधिष्ठात्री देवता भइबक्सेका इन्द्रिय शक्तिका अधिष्ठात्री देवता भइबक्सेका बलाय भनेको शारीरिक शक्तिका अधिष्ठात्री देवता भइबक्सेका अर्थात् यस्ता महते महामत्स्याय महामत्स्याय भनेको महान मत्स्य महान भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ भनेर मनु महाराजले इति यस प्रकारले मत्स्यनारायण भगवानको उपासना गरिबक्सिन्छ र अगाडि यस प्रकार स्तुति गरिबक्सिन्छ अन्तर्बहिश्चाखिल लोकपालकै अदृष्टरूपो विचरस्युरुस्वनः सैश्वरस्त्वं यैदं वशे नयन्नाम्ना यथा दारुमयं मयं नरस्त्रियम् हजुर प्रकृति पुरुषलाई आफ्ना अधीनमा गरिबक्सिन्छ सारा जगतलाई आफ्ना अधीनमा गरिबक्सिन्छ अनि सबैका निरुपाधिक हजुर रक्षक भइबक्सिन्छ भन्ने कुरा अगाडि बताइबक्सिन्छ यथा दारुमयीं स्त्रियं नरः लोकपालकैः अन्तर्बहिश्च अदृष्टरूपः उरुष्वनः विचरसि उरुष्वनः यः नाम्ना वशे नयत् सैश्वरः त्वं सैश्वरस्त्वं अन्तर्बहिश्च विचरसि अखिल लोकपालकैः अदृष्टरूपः त्वं अन्तर्बहिश्च विचरसि
अखिल लोकपालकै अदृष्ट रूप, समस्त लोकपालहरूले पनि जसको यथार्थ स्वरूपलाई देख्न सक्नुहुन्न भयो हजुरको कृपा नभएसम्म। खसरी यथा दारुमयीं स्त्रियम नरह, जस्तै काठले बनाएको कठपुतली हुन्छ, त्यसलाई त्यो कठपुतली नचाउनेवालाले जसरी नचाउँदछ, मसिनो धागो हुन्छ, अरूले देख्दा त्यो धागो देखिँदैन, त्यही धागो यता यता हातबाट यताबाट चलाइराखेका हुन्छ यसरी पछाडिबाट, तर त्यहाँ कठपुतलीहरू नाच्या हुन्छन्। त्यस्तै चाहिँ हजुर पनि, तर त्यो नचाहे पनि अरूले जान्दैनन् यो कसैले नचाहेको छ भनेर। ओ कस्तो अचम्म होला, ती नाच्या छन्, काठका पुतली आफै नाच्या छन् भनेर छक्क पर्दछ। त्यस्तै चाहिँ लोकपालकै अदृष्ट रूप, लोकपालहरूद्वारा पनि बडा बडा ज्ञानी विद्वान समर्थ भएका लोकपालहरूद्वारा पनि जो अदृष्ट रूप भइबक्सिन्छ। अन्तर्बहिश्च, भित्र बाहिर जसको स्वरूपलाई देख्न सक्नुहुन्न। त्यसो भने अदृष्ट रूप भइबक्सिन्छ लोकपालकै, लोकपालहरूले पनि भित्र बाहिर पनि हजुरलाई देख्न सक्दैनन्, अदृष्ट रूप हुनुहुन्छ भनेको त्यसमा नै नभएको, जो भित्र पनि नदेखिने बाहिर पनि नदेखिने के हुँदै नभएको चिज हो र मेरो अस्तित्व नै छैन त भनिबक्सला प्रभु। उरुस्वन वेदद्वारा प्रतिपाद्य भइबक्सिन्छ हजुर। हजुरको विषयमा वेदले खूब महिमा गाउँदछन्। वेदले के भन्छन् त, भगवान श्रीमन्नारायण यस्ता प्रकारका भइबक्सिन्छ। न तत्समश्चाभ्यधिकश्च दृश्यते आदित्यवर्णम तमसस्तु पारे, यस्ता भगवान भइबक्सिन्छ भनेर वेदले हजुरलाई प्रतिपादन गर्दछन्। अर्थात् जुन वेद उरुस्वन, जसका मुखबाट वेद निक्ले तिनै वेदले हजुरको प्रतिपादन गर्छन्। एतस्य महत्व निश्चयितं यद ऋग्वेदम, एतस्य महत्व भूतस्य निश्वसितं, यो महान महत्व महियान भइबक्सेका भगवान नारायणको श्रीमुखबाट निश्चित भएका वेदहरू प्रमाण छन्, भगवानलाई प्रतिपादन गर्दछन्। यस्ता हजुर यइदम बसे अनयत, यइदम जुन भगवान नारायणले नामना नामद्वारा वेदमा बताएको इदम कुरु इदम माकार्षि, यो ब्राह्मणले कर्म गर्ने, यो क्षत्रियले कर्म गर्ने, यो वैश्यले कर्म गर्ने, यो शूद्रले कर्म गर्ने भनेर नाना प्रकारको विधि र निषेधद्वारा सबै जगतलाई आफ्ना बसमा राखिबक्सियो, नियन्त्रणमा राखिबक्सिन्छ। नियन्त्रणमा त्यो नियन्त्रणमा नबस्नेलाई फेरि नरकादि लोकमा लगेर दण्ड दिएर नियमन गरिबक्सिन्छ। यस्ता सईश्वर, यस्ता हजुर अन्तर्बहिश्च, भित्र बाहिर पनि नाना अवतारद्वारा, अन्तर्यामी रूपले, अन्तर्यामी अवतारले सबैका भित्र विचरसी, अनि बहिश्च भनेको अब विभव अवतार लिएर बाहिर हजुर विचरण गरिबक्सिन्छ। यस्ता हजुर नै वास्तवमा सबैका कारण भइबक्सिन्छ, परम उपास्य भइबक्सिन्छ। यस्ता कुरा वेदहरूले बताउँदछन्। एष सर्वभूतान्तरात्मा पतपात्मा दिव्यो देवो नारायण, सब परम शुद्ध भगवान नारायण भइबक्सिन्छ। दिव्य देव परम उपास्य एको हो वै नारायण आसित न ब्रह्मा नेशान निमेद्य वा पृथ्वी भनेर वेदहरूले भन्छन्। त्यस हुनाले हजुर सबै माने अन्तर्यामी, अन्तः सबैको अन्तर्यामी भएर भगवान सबैलाई नियन्त्रण गरिबक्सिन्छ। सर्वभूतान्तरात्मा, सबै भूतका अन्तर्यामी भइबक्सिन्छ भनेर सबैका नियन्त्रण गर्नेवाला भइबक्सिन्छ। अनि एकः भनेको एक मात्र हजुर भइबक्सिन्छ भनेको हजुर नै कारण
हजुर नै नियन्ता भइबक्सिन्छ भनेर मनु महाराजले सत्यव्रत राजाले मत्स्यनारायण भगवानको स्तुति गर्दै भनिबक्स्यो। यम लोकपालः किल मत्सरज्वरा हित्वा यतन्तोऽपि पृथक् समेत्य च पातुं न शेकुर्दिपदश्चतुष्पदः सरीसृपं स्थाणु यदत्र दृश्यते। यम लोकपाला किल मत्सरज्वरा हित्वा माने लोकपालहरू कस्ता भइबक्सिन्छ मत्सर ज्वर भएका त्यस्ता लोकपालहरूले रक्षा गर्न सकिबक्सिन्न। यम हित्वा जुन हजुरलाई छोडेर, यम हित्वा जुन सर्वसमर्थ निरुपाधिक रक्षक रक्षा गर्नेवाला व्यक्तिमा पटक पटक यो अभ्यास गरिएको छ कि रक्षा गर्ने केवल भगवान नारायण भइबक्सिन्छ। न सम्पदां समाहारे विपदां विनिवर्तने समर्थ दृश्यते कश्चित तम बिना पुरुषोत्तमम। भगवान नारायणलाई छोडेर रक्षा गर्न कोही समर्थ भइबक्सिन्न। कसैको निन्दा होइन, सबै वन्दनीय भइबक्सिन्छ। सबैका भित्र रहेका उनै नारायणले रक्षा गरिबक्सिन्छ। सबै रक्षा भइबक्सिन्छ। रक्षक केवल भगवान नारायण भइबक्सिन्छ। त्यस हुनाले यम हित्वा जुन हजुरलाई छोडेर हजुर नै रक्षक भइबक्सिन्छ। रक्षा भनेको अनिष्ट निवृत्ति गरेर इष्ट प्राप्त गराउने। त्यो रक्षा गर्न नजान्ने व्यक्तिले रक्षा गर्न खोज्यो भने रक्षा हुँदैन, अनर्थ हुन्छ। यसमा एउटा दृष्टान्त छ। एउटा दम्पतिहरू भर्खरको सानो बालक थियो, 4-5-6 वर्षको। बाआमाले अब त्यसलाई छलेर त्यही खेलौनामा भुलाएर कहीँ जान पर्यो, मेलाको समय छ, कहीँ हाट बजारबाट केही सामान ल्याउनु पर्यो भनेर उनीहरू दुइटै जान आँटे। अब थाहा पाए बालक पछि लाग्छ भनेर उसलाई छक्क्याएर बाआमा हिँडिहाल्नु भयो। राम रमिताको समय थियो के। अनि उसले यताउता हेर्छ, हेर्दा त बाआमा हुनुहुन्न, रुन्छ, कराउँछ। त्यत्तिकै केही मिच्छु नपाइकन बाआमालाई खोज्दै खोज्दै बाआमाको पछि जान्छु भनेर दौड्दै जान्छ, बाआमालाई भेटाउँदैन। आखिरमा यतै गयो होला भनेर अड्कलले जाँदा उता बाटो बिराउँछ, जङ्गलमा पो पस्छ त। जङ्गलमा गएपछि त अब निसासिएको हुन्छ, रुन्छ। रुँदै गएकोलाई संयोगवश त्यहाँ वनपालेहरू थिए। त्यहाँ वनपालेहरूले देख्यो, हो यो अत्यन्त दुर्गम वनमा, हिंसक जन्तुले भरिएको वनमा यो एउटा अबोध बालक कहाँबाट आयो? राम राम राम, यसलाई त यहाँ राख्न पर्यो नि, हामीले रक्षा गर्नु पर्यो। यसलाई लगेर यसका बाआमालाई बुझाइदिउँला। अब अहिले त यति बेला कहाँ लाने, फेरि हाम्रो आफ्नो ड्युटी पुरा गर्न पर्यो भने त्यो बालकलाई सरासर जाँदै थियो, त्यसलाई बोलाए। ऊ रुन्छ झन्, बाबु यता आऊ, यता आऊ, तिम्रो बाआमालाई हामीले खोजिदिउँला, यता आऊ भनेर लगे। एउटा कोठामा राखे। ऊ सुक्क सुक्क गरेर रोएको छ, आँखाबाट आँसु चुहाएको छ, नाकबाट माने रियाल चुहेको छ, नाकबाट सिँगान चुहेको छ, मुखबाट रियाल चुहेको छ, आँखाबाट आँसु चुहेको छ, रोइराखेको छ। अनि नातिया तिम्रो बाआमालाई हामीले खोज्छौँ नि भन्यो अरे। तब तक हाकिमले हुकुम गर्यो, फलान ठाउँबाट चोरहरूले काठ निकासी गर्दैछन्, चोर्दैछन्, तिनीहरूलाई पक्ड कारबाही गर। अब हुकुम हुँदा बित्तिकै त्यो बालकलाई अब छोडिदिए, बाहिर वनमा जान्छ। कुनै हिंसक जन्तुले खान्छ भने बाबु हामी आउँछौँ है, नाति यहीँ बस्छ भने ढोका लगाइदिए, बाहिर चुकुल लगाइदिए। चुकुल लगाइदिए, कसैको केही आवाज आउँदैन। उसलाई भोक लागेको छ, प्यास लागेको छ। उनीहरू गए त्यो कारबाही गरेर उनीहरू आउँदा त अबेला भयो, बिर्से। साँझ पख आए, अरे राम राम, हेर त हामीले त आफ्नो त्यो कोठा त्यो बालकलाई राखेका थियौँ, लौ त्यसलाई गएर केही खान पिउन दिन पर्यो, त्यसलाई फकाइ फुस्राइ गर्न पर्यो। अनि त्यसको बाआमालाई खोजी खन्तर गर्ने आज समय भएन, भोलि खोजी खन्तर गर्न पर्ला भनेर ढोका बन्द गरिदिए। के अरे ढोका खोले आएर, पछि आएर ढोका खोलेर हेर्दा हे राम नारायण, त्यो
त्यो बालक त त्यहाँ प्राण त्याग गरेको छ, निसास दिएर त्यहीँ यताउता लडीबडी खेलेर त्यहीँ दिसा पिसाब गरेको छ, रोएर तडपी तडपी बिचरा बालक त मरेको छ। कस्तो वेदनाले मर्यो हेर्नु त, कस्तो दुःखले मर्यो, कस्तो नारकी यातना पायो त्यो बालकले। प्यास लागेको बेला पानी पिउन पाएन, भोकले आत्तियो खान पाउन पाएन, मातापिताको वियोगले तडपिराखेका थियो, मातापिताको न्यानो काख पाएन। रक्षा गर्न त खोज्या हो नि तिनीहरूले, रक्षा गर्न जानेनन्, रक्षा गर्न उनीहरूले उनका बुद्धिले रक्षा गर्दा पनि त्यसको मृत्यु भयो। जस्तै त्यस्तै सबै भगवानका नोकर हुन्, सेवक हुन्। भगवानले जसलाई जहाँ जहाँ काम अराइबक्सिन्छ त्यहाँ जान पर्दछ। त्यो कामलाई उल्लङ्घन गर्यो भने भिषास्मात् वातः पवते विशोदेति सूर्य। सबैलाई आफ्नो आफ्नो समयमा काम गर्न पर्दछ। हामी पो बरु मनुष्यहरू भगवानको शासन मान्दैनौँ, पशुहरूले नै मान्दछन्। पशुहरूलाई भगवानले यो ऋतुमा यस्तो काम गर्ने हो, ऋतुको अतिक्रमण गर्या हुँदैन। बडा बुद्धिमान भएको मनुष्यले, पशु त मनुष्य पो पशु त। त्यसो हुनाले आखिरमा तिनीहरूले रक्षा गर्न खोज्दा रक्षा भएन। यसो हुनाले यो आत्मालाई अनिष्ट हटाएर यो आत्मालाई चाहिएको अभिष्ट त्यो केवल नारायणले दिइबक्सिन्छ। हामीलाई के चाहिएको छैन, हामीलाई नचाहिएको के त? हामीलाई नचाहिएको संसारको दुःख, हामीलाई चाहिएको के त? अपार आनन्द। हामीलाई संसारदेखि हामी माने त्यो बालकलाई के चाहिएको थियो? वियोग, मातापिताको वियोग हटाएर मातापिताको संयोग दिलाउनु पर्ने हो। त्यो बालकलाई मातापिताको वियोगले रोइराखेको तडपिराखेका बालकलाई मातापिताको संयोग दिन पर्ने, त्यो वियोग त्यो दुःख त्यो हटाउनु पर्ने। त्यो जानेनन् र उनीहरूले आफ्ना बुद्धिले रक्षा गर्न खोज्दा रक्षा भएन। के भयो त? कोठा राखेर के बाहिर भएका हिंसक जन्तुको आहार हुन्थ्यो, मर्थ्यो, भित्र त्यसै तडपेर मर्यो। मर्नेमा त एकै भयो, दुइटै त्यस्तै चाहिँ। भगवान नारायणलाई छोडेर अरूका भर पर्दा मर्न पर्छ, संसारमा झर्न पर्छ, नरकमा जान पर्दछ। कसैले बचाउँदैनन्, कसैले बचाउँदैनन्। केवल भगवान नारायण नै यो आत्माको अनिष्ट हटाएर इष्ट दिनेवाला भइबक्सिन्छ। अधिकार नै अरूलाई छैन, आत्माको रक्षा गर्ने अधिकार अरूलाई छैन, अधिकार भगवानलाई छ। त्यसैले भगवानको काम नै रक्षक भनेर भनेका छन् त। यद्यपि सृष्टि गर्ने पनि, पालन गर्ने पनि, संहार गर्ने पनि, मोक्ष दिने पनि भगवान नै भइबक्सिन्छ। र पनि भगवानले यो संसारमा अभिनय गर्दै सृष्टिको काम, यद्यपि 14 तला ब्रह्माण्डसम्मको सृष्टि गरिसकेर अद्वारक सृष्टि आफूले सम्पन्न गरेर अनि सद्वारक सृष्टिमा निमित्त ब्रह्माजीलाई गराइदिबक्स्यो। गर्ने आफूले फेटा बाँध्ने बेला ती बुढा ब्रह्माजीलाई ल फेटा बाँधेर अनि सृष्टि गर्ने म ब्रह्मा भनेर तिमी एकछिन मक्ख पर। धेरै ठुलो तपस्या गरे हो नि त, यति त तिमीलाई दिन पर्यो नि। युगकोटि सहस्राणी विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्व प्राप्तवान इति सूत्रमा। 1000 करोड युगसम्म विष्णुको आराधना गरेर माग्ने बेला तिनै लोकको म सृष्टिकर्ता बनाऊ, 14 लोकको म सृष्टिकर्ता ब्रह्मा बनाऊ भनेर माग्नु भयो। के गर्ने त? बुद्धि छोटो भयो। त्यो पनि खास बुद्धि होइन। पछि पछुताउनु भयो, भगवानको शरणागति गर्नुभयो र प्रभु मेरो यो सृष्टिको मेरो अवधि सकिएपछि हजुरको शरण प्राप्त गरौँ भनेर शरणागति गरिबक्स्यो। ब्रह्माजीले पनि ज्ञान भएपछि त शरणागति गर्नुभयो। सबै देवी देवता श्रीहपति श्रीमन्नारायण भगवानका शरणागत भइबक्सिन्छ। फरक के को लागि त? लौकिक फलको लागि शरणागति गरिबक्सिएको छ। त्यो शरणागतिलाई उहाँहरूले पछि गएर प्रभु हामीहरूलाई लौकिक फल चाहिएन, सबै छाड्यौँ, हामीले हजुर चाहिनुभयो भन्ने त्यस्तो भावना आयो भने भगवान मिलिबक्सिन्छ। नभए लौकिक फल मिलिराखेको छ, फेरि संसारमा जन्मन पर्छ।
ब्रह्माजी पनि जन्मी बक्स्यो, जाम्बवान उनी ब्रह्माजी भई बक्सिन्छ। कोही बेलामा ब्रह्माजी झिँगो भएर नि आइबक्स्यो। त्यस हुनाले सबै तनुमानिनो ध्रुवम, शरीर धारण गरेका भई बक्सिन्छ। यो याम याम तनुम मेरा शरीर हुन्, ब्रह्मादि देवता भगवानले भनिबक्सेको छ। आत्मा भगवान नारायण हो। त्यस हुनाले त्यस्ता हामी पनि भगवानको शरीर हो, उहाँ पनि भगवानको शरीर हो भनेको भगवानको त्यस्तो परतन्त्र भने हाम्रा आत्मा अन्तर्यामी, हाम्रा धारक पोषक भोग्य भगवान भइबक्सिन्छ। त्यस हुनाले त भगवान कस्ता भइबक्सिन्छ? भगवान नै रक्षक भइबक्सिन्छ। त्यस्ता रक्षक भगवानलाई छोडेर किल मत्सर ज्वरा, ईर्ष्याले मात्सर्य छ ज्वरो जसको, मभन्दा ऐश्वर्यशाली त्यो भयो भनेर अनि ईर्ष्याले हेर्नु खुट्टा तान्ने चलन छैन इन्द्रादि देवताहरूले। कुनै साधु महात्मा तपस्या गर्न गयो भने मभन्दा ठुलो हुन्छ कि भनेर अप्सरा पठाएर, कामदेव पठाएर उपद्रव मचाउँछन्। त्यो मत्सरले हो नि, मात्सर्यले। त्यस हुनाले जगत रक्षण गर्ने जो अरूमा नभएको गुण केवल भगवानमा छ। त्यो केवल नारायणको धर्म हो, असाधारण धर्म हो। जगत रक्षा गर्ने, अनिष्ट दूर गरेर इष्ट दिने, रक्षा गर्ने बताएको छु। 4 चिज चाहिन्छ रक्षा गर्ने व्यक्तिलाई। अनिष्ट हटाएर इष्ट दिनको लागि अब 4 चिज चाहिन्छ। एउटा हो रक्षा गर्ने व्यक्तिमा अधिकार, अनि रक्षा गर्न कसरी गर्ने रक्षा, त्यो ज्ञान, अधिकार पनि छ, ज्ञान पनि छ। ज्ञान भइकन पनि दया भएन नि काम लागेन। दया, अधिकार छ, ज्ञान छ, दया छ, तिनटै चिज भएर पनि शक्ति भएन नि काम लागेन। शक्ति पनि हुन पर्यो। भगवान पनि छैन शक्ति, ज्ञान शक्ति। दोस्रो नम्बरको ऐश्वर्य नै शक्ति हो। रक्षा गर्ने ज्ञान छ, रक्षा गर्ने सामर्थ्य छ। भगवान दयाका सागर भइबक्सिन्छ, दया छ। अनि सारा जीवात्माको रक्षा गर्ने अधिकार भगवानमा छ, किनभने विश्वको निरुपाधिक पति भगवान भइबक्सिन्छ। त्यस हुनाले पति भएको हुनाले रक्षा गर्ने अधिकार छ भगवानलाई। अनि दया भगवान माने अधिकार, अनि ज्ञान, शक्ति, दया सबै चिज भएका यस्ता भगवान भइबक्सिन्छ। अरूमा त ज्वरो आउँछ, मात्सर्यको ज्वरो। त्यस हुनाले यम हित्वा, जुन हजुरलाई जो निरुपाधिक रक्षक भइबक्सिन्छ, यस्ता हजुरलाई छोडेर, यस्ता हजुरलाई उपाय नमानेर, मत्सरज्वरा, अरूको ऐश्वर्यलाई सहन नसक्ने यस्तो डाह छ जसका मनमा, भन्छ नि डाहीले, त्यस्ता जो लोकपाला, लोकपालहरू जो भइबक्सिन्छ, ब्रह्मेन्द्रादिहरू, यहाँहरू पृथक समेत्य, अनि पृथक भनेको अलग अलग भएर पनि रक्षा गर्न सक्दैनन्, सबै मिलेर पनि रक्षा गर्न सक्दैनन् के। ल सबै भएर रक्षा गर्न भने पनि सक्नुहुन्न रक्षा गर्न। पृथक अलग भएर एक्लै एक्लै रक्षा गर्छु भने सक्नुहुन्न। समेत्य च भने सबै मिलेर पनि, द्विपदः मनुष्यहरू, देवताहरू, चतुष्पदः 4 गोडा भएका यिनीहरू, अनि यिनीहरूले पनि सरीसृपम, जङ्गम अथवा स्थाणु भनेको स्थावर, यदत्र दृश्यते, अरू जे पनि छन् यी सबै मिलेर पनि कसैले कसैको पातुम नसेको, यो जगतको रक्षा गर्नलाई समर्थ हुँदैनन्। कसैले रक्षा, योलाई नबिर्सिकन सम्झनुपर्छ। कोही रक्षा गर्न समर्थ हुँदैनन् भने भगवानलाई छोडेर, यम हित्वा, जुन हजुरलाई छोडेर रक्षा गर्ने सामर्थ्य कसैले हुँदैन। यस्ता हजुर भवान
हजुरले रक्षा गरिबक्स्यो भगवान् युगान्तार नव उर्मी मालिनी। खोइ त रक्षा गरे, खोइ आए भगवान् आउनुभयो। भवान् युगान्तार नव उर्मी मालिनी क्षोणीमिमाम् ओषधि विरुधां निधिं मया सहोरु क्रमतेज ओजसा तस्मै जगत प्राणगणात्मने नमः इति। यस्ता हजुर भगवान हजुर उर्मी मालिनी भनेको तरङ्ग नै छ माला जसको यस्तो समुद्रमा। युगान्तारणवे भनेको महाप्रलय माने युग अन्त हुने, अर्थात् ब्रह्माजीको रात्रिमा, त्यसको अन्तिममा माने युगको अन्तिममा ब्रह्माजीको रात्रि प्रारम्भ भएमा कुनै दैनन्दिन प्रलयको अवस्थामा जो प्रलयको समुद्र हो त्यसको तरङ्गमा, त्यति बेला त्यो भयङ्कर प्रलयको समुद्रको तरङ्गमा हजुरले के गरिबक्स्यो त औषधि विरुधाम निधिम, औषधि र लता गुल्महरूको जो आश्रय भएकी इमाम महिम यी पृथ्वीलाई, इमाम क्षोणिम यी पृथ्वीलाई मया सह मेरा साथमा रक्षा गर्नको लागि अझ जो हजुर अझ भगवान हजुर भइबक्सिन्छ। यस्ता हजुरले उरुक्रमते अत्यन्त रक्षा गर्नको लागि उत्साहित भएर आइबक्सिन्छ, अर्थात् रक्षा गरिबक्सिन्छ। अत्यन्त आतुर भएर त्वराका साथमा, शीघ्रताका साथमा यी सबैको रक्षा गर्न आतुर भइबक्सिन्छ। यस्ता तस्मै जगत प्राण गणात्मने नमः इति। यस्ता सारा जगतको प्राण भइबक्सेका, सारा प्राणी समूहहरूको आत्मा भइबक्सेका, अन्तरात्मा भइबक्सेका, प्राण भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ भनेर यस प्रकारले प्रार्थना गरिबक्सिन्छ। कसले? महात्मा सत्यव्रत राजाले। अब अगाडि हिरण्यमय वर्षमा, हिरण्यको वर्ष कहाँ हिरण्यमय वर्ष भन्छ, त्यो हिरण्यमय वर्षमा भगवान कूर्म भइबक्सिन्छ, कूर्म नारायण भइबक्सिन्छ। दोस्रो अवतार मत्स्य कूर्म वराह। हिरण्यमय भगवान निवसति कूर्म तनुम विप्राणस्तस्य तत्प्रियतमां तनुम अरेमा सह वर्ष पुरुषै पितृगणाधिपतिः उपधावती मन्त्र विमुञ्च अनुजपति। यो मन्त्र जपिबक्सिन्छ। यस कमच मन्त्र सम्पन्नम। हिरण्यमयमा पनि भगवान कूर्म तनुम विभ्राण कूर्म श्री विग्रहलाई धारण गरेर भगवान कूर्म अवतार त्यहाँ रहिबक्सिन्छ। तस्य ती कूर्म अवतार भगवानको तत्प्रियतमाम तनुम, त्यो भगवानको अत्यन्त प्यारो श्री विग्रहलाई आर्यमा पितृका अधिपति पितृगण भएका आर्यमाले सहवर्ष पुरुषै जो पितृगणाधिपति नै भनेको छ, पितृगणाधिपति पितृगणहरूका मालिक भएका जो आर्यमा भइबक्सिन्छ, उहाँले त्यहाँका वर्ष पुरुषहरूका साथमा वर्ष पुरुषै त्यस वर्षका राजाहरूका साथमा त्यहाँका अरू जनताहरूका साथमा पनि वर्ष पुरुषै सह उपधावती भनेको हजुरलाई मनले हजुरतिर पुगेर अर्थात् हजुरको उपासना गरिबक्सिन्छ। उपधावती भनेको उपास्ते, उपासना गरिबक्सिन्छ र इमं मन्त्रम च अनुजपति। यो मन्त्र निरन्तर नैत्यानुसन्धानपूर्वक दासोहम दासोहम भन्दै यो मन्त्र जपिबक्सिन्छ। के मन्त्र? त्यो अगाडि ओम नमो भगवते अकुपाराय सर्वशुद्ध गुण विशेषणाय अनुपलक्षित स्थानाय नमो वर्ष्मणे नमो भूमने नमो नमो वस्थानाय नमस्ते भनेर ओम नमो भगवते अकुपाराय। यस्ता भगवान जो क्षीर समुद्रमा रहिबक्सेका, समुद्र मन्थन गर्ने बेलामा
त्यो मन्दराचल पर्वत डुब्न आँटेपछि मदानी डुब्न आँटेपछि त्यसलाई थाम्नको लागि जो मत्स्य के अरे कुर्मावतार धारण गरिबक्स्यो। यस्तो क्षीर समुद्रमा रहिबक्सिएका यस्ता सर्वसत्व गुण विशेषणाय सबै जो प्राणीहरूमा भएका जो हे गुण छन् त्यसका विरोधी भएर ती गुणदेखि विलक्षण जो आफ्ना गुण विशेषणाय आफ्ना विलक्षण जो ज्ञान शक्ति बल ऐश्वर्य आदि यी दिव्य गुणहरूले युक्त भइबक्सिएका अर्थात् सबै प्राणीमा भएका जो सद्गुणहरू छन् ती गुण जसका गुण हुन् सद्वारक र अद्वारकद्वारा सबै जीवहरू जसका माने प्रकार हुन् विशेषण हुन् यस्ता सबैका अन्तर्यामी भइबक्सिएका अनुपलक्षित स्थानाय अर्थात् कसैले नदेखिने गरी त्यस प्रकारले रहिबक्सेका अनुपलक्षित हाम्रै हृदय कमलमा रहिबक्सेको छ हामीले देखाएको छैनौँ अर्थात् मन्दर मूलमा विराजमान भइबक्सेका जो नमो वर्षमणे खूब वर्षा गरिबक्सिने भएका अभिष्ट वर्षा गर्ने भएका अर्थात् भक्त वाञ्छा कल्पतरु भइबक्सेका भक्तहरूका लागि भक्तको ताप दूर गर्नलाई बस कालमेघ जस्ता भइबक्सेका खूब वर्षा गरिबक्सिने भएका भक्तलाई अभिष्ट वर्षा गर्ने स्वभाव भइबक्सेका यस्ता भूम्ने विभु भइबक्सेका महान भइबक्सेका सर्वसद्गुणले सम्पन्न भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ महत्व महियान सर्वव्यापक भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ जो अवस्थानाय यो सृष्टिको पालनका कारण भइबक्सिन्छ स्थितिका कारण भइबक्सिन्छ यस्ता ते नमः हजुरलाई बार बार नमस्कार छ नमो नमः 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 4 पटक नमस्कार गरियो 5 पटक नमो भगवते एउटा नमो भयो नमो वर्षमणे 2टा भयो नमो भूम्ने 3टा भयो नमो नमो अवस्थानाय नमस्ते 1 2 3 4 5 6 पटक अर्थात् अत्यन्त प्रेमातिरेकले हजुरलाई नमस्कार छ नमः पुरस्ताद पृष्ठतस्ते भने चाहिँ प्रार्थना गरिबक्सिन्छ आज यहीँ राखौँ शेष भोलि निवेदन गरौँला हरि ओम शान्ति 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 जय श्री